रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। श्री राम कथा को अमर करे घरे घरे दिव्यपुरे छायो घरे घरे दिव्यपुरे। श्री राम कथा को अमर गरिमा छायो घरे घरे दिव्यपुरे छायो घरे घरे दिव्यपुरे। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। भगवत भक्त सज्जनहरू, आज हामी रामकथाको 9औं सोपानमा छौँ। हामीसँग सङ्गीतमा हुनुहुन्छ वरिष्ठ सङ्गीतकार रामकृष्ण कणेल र प्रविधि संयोजनमा हुनुहुन्छ भाइ रोशन पोखरेल। र आज हामी दर्शक श्रोताहरूमा अब प्रस्तुत गर्दैछौँ रामचरितमानसबाट यो रामकथाको याज्ञवल्क्य भारद्वाज संवाद तथा प्रयाग महात्म्य। गजाननं भूतगणाधिसेवितं कपितजम्बूफलचारुभक्षणं मधुरनाम सीताराम सीताराम मधुर नाम सीताराम सीताराम। श्री रामचंद्र भगवान को जय। भगवत भक्त सज्जनहरू, अब तुलसीदासजी के भन्नुहुन्छ भने यो प्रयाग यसै पनि अब माघ महिना आउँदैछ, निकट भविष्यमै आउन लागेको माघ महिना। प्रयागमा चाहिँ तीर्थराज भनिन्छ प्रयागलाई। प्रयागमा माघ महिनामा स्नानको अत्यन्त ठुलो महत्त्व छ। मकर स्नान भनिन्छ जसलाई। सूर्य मकर राशिमा गएपछि त्यस बेलामा गरेको मकर स्नानको माघ महिनामा गएर त्यहाँ गङ्गाजीमा स्नान गरेको ठुलो महत्त्व बताइएको छ गङ्गा सागरमा। अब रघुनाथजीका चरणकमललाई हृदयमा धारण गरेर उहाँको प्रसाद पाएर दुवै श्रेष्ठ मुनिहरूको मिलनको सुन्दर संवाद उहाँ वर्णन गर्दछु भन्नुहुन्छ तुलसीदासजी। अब रघुपति पद पंकरऊ हिय धरि पाई प्रसाद कहऊ जुगल मुनि वर्य कर मिलन सुभग संवाद। भारद्वाज मुनि प्रयागमा बस्नुहुन्छ। उहाँ श्रीरामको चरणकरमा अत्यन्तै प्रेम राख्नुहुन्छ। उहाँ तपस्वी, निगृहित चरित्र अथवा जितेन्द्रिय, निधान र परम मार्थको बाटोमा सधैँ नै चतुर हुनुहुन्छ। माघ महिनामा जब सूर्य मकर राशिमा जान्छन् त्यतिखेर सबैजना तीर्थराज प्रयागमा नुहाउन आउँछन्। देवताहरू पनि सबै प्रयागमा नुहाउन आउँदछन्। देवता, दैत्य, किन्नरहरू पनि मनुष्यहरूका समूह सबैले आदरपूर्वक जहाँ त्रिवेणी छन् त्यहाँ स्नान गर्दछन्। त्यसको अत्यन्तै ठुलो महत्त्व बताइएको छ भक्तहरू। त्रिवेणीमा माधवजीका चरण कमलहरूलाई पूजा गर्दछन्। अक्षयवट भनेको कहिल्यै पनि ननासिने वरको वृक्ष, कहिले पनि नमर्ने। कस्तो होला त्यो अक्षयवट, हैन? त्यो कहिल्यै नमर्ने वरको रुखलाई स्पर्श गरेर उनीहरूको शरीर रोमाञ्चित हुन्छ। त्यसलाई छुने बित्तिकै जिउ सिरिङ्ग हुन्छ, रोमाञ्चित हुन्छ। अनि भारद्वाजीको आश्रममा धेरै नै पवित्र, परम रमणीय र श्रेष्ठ मुनिहरूको मलाई मनपर्ने स्थान छ। वरिपरि मुनिहरू बसेका छन्, जटा पालेका छन्, लामा लामा दारी छन्।
अनि कमण्डलु भिरेका छन्, पीत वस्त्र पहिरिएका छन्, खराउ लगाएका छन्, मन्त्र जस्ता ऋषिहरू मन्त्रद्वारा नै सबै कुरा देख्दछन् त्यस्ता ऋषिहरू बसेका छन्। तीर्थराज प्रयागमा जति पनि स्नान गरिन्छन् ती ऋषिमुनिहरूको समाज उहाँ भरद्वाजीको आश्रममा भेला हुन्छन्। तीर्थमा बिहान गएर स्नान गरे अनि आफ्नो नित्य कर्म गरे अनि भरद्वाजीको ऋषिमाको आश्रममा गएर त्यहाँ सत्सङ्ग गर्दछन्। ऋषिहरू भेला हुन्छन्, प्रातःकाल सबैले उत्साहपूर्वक स्नान गर्दछन् र फेरि परस्परमा भगवानका गुणकथाहरू गुणानुवादहरू चरित्रहरू सुन्दछन्। जसरी अहिले हामी कथा श्रवण गर्दैछौँ। भक्तहरू ब्रह्मको निरूपण, धर्मको विधान र तत्त्वको विभागलाई वर्णन गर्दछन् तथा ज्ञान वैराग्य युक्त भगवानका भक्तिको कथा प्रसार गर्दछन्। यही प्रकार भरि माग नहाई उनी सब निज निज आश्रम जाई। प्रति सम्बतति हो आनन्द मकर माझी गबनही मुनि वृन्द। यस प्रकार माघ महिनाभरि स्नान गर्दछन् र फेरि सबै आफ्नो आश्रममा फर्केर जान्छन्। प्रत्येक वर्ष यहाँ यस्तै प्रकारले ठुलो आनन्दको मेला लाग्छ। मकरमा स्नान गरेर मुनिगणहरू आफ्नो स्थानमा जान्दछन्। एकपल्ट पुरा मकरभरि स्नान गरेर मुनीश्वर आफ्नो आश्रममा फर्केर गए। परम ज्ञानी याज्ञवल्क्य मुनिलाई चरण समातेर भरद्वाजीले राख्नुभयो। अरू सबै मुनिहरू हिँडे तर याज्ञवल्क्यलाई चाहिँ राख्नुभयो, भरद्वाजीले राख्नुभयो र आदरपूर्वक उहाँका चरण धुनुभयो। पहिला पवित्र आश्रममा राखेर चरणमा धोएर त्यसको जल आफूले पान गरेर मुनि याज्ञवल्क्यको सुयशको वर्णन गर्नुभयो र अनि अत्यन्त पवित्र कोमल वाणीद्वारा भन्नुभयो। के भन्नुभयो त भन्दा नाथ एक संसौ बडमुरी करगत वेद तत्व सबु तोरी कहत सो मोही लागत भय लाजा जाऊ न कहू बड हो अकाजा। हे नाथ, हे भरद्वाजी, मेरो मनमा एउटा ठुलो सन्देह छ। के सन्देह छ भन्दा वेदत्वको तत्त्व सबै हजुरको मुठीमा छ। हजुर त वेद ज्ञाता हुनुहुन्छ, यसको तत्त्व जान्नुहुन्छ। वेदको तत्त्वलाई जान्नुहुने भएकोले मेरो सन्देह निवारण गरिदिनु पर्यो। हजुरले मलाई पनि यसको बारेमा बताइदिनु पर्यो भन्नुहुन्छ। तर त्यस सन्देहलाई भन्न मलाई भय र लाज भएको छ। भय यस कारणले कि हजुरले नसम्झनु होला कि मेरो परीक्षा लिएको छ। लाज यस कारण कि मेरो आयु बित्यो, अझैसम्म ज्ञान भएन र यदि भनिन भने धेरै ठुलो हानि हुन्छ, किनकि अज्ञानीमा अज्ञानी भइरहनेछु। सन्त कहई असी नीति प्रभु श्रुति पुराण मुनि गाव होइन विमल विवेक उर गुर मसन के दुराव। हे प्रभु, सन्तहरूले यस्तो नीति भन्दछन् र वेद पुराण तथा मुनिहरूले पनि यही बताउँछन् कि गुरुजीका साथ अज्ञानलाई लुकाउने हृदयमा निर्मल ज्ञान हुँदैन। जे छ गुरुजीका अगाडि सबै खुलस्त बनेर म अज्ञानी छु, अपठित छु, मूर्ख छु, सठ छु, हे गुरुदेव मलाई ज्ञान दिनुहोस् भनेर अनुनय विनय गरेर गुरु ज्ञान सिक्नुपर्छ। भक्तहरू, यही सोचेर मैले आफ्नो अज्ञानलाई प्रकट गरेछु। हे नाथ, सेवकमाथि कृपा गरेर यस अज्ञानलाई नाश गरिबक्स्योस्। सन्त पुराण र उपनिषदहरूले राम नामको असीम प्रभावलाई गाएका छन्। सन्तहरू पनि राम नामको असीम गुणगान गाउँदछन्। उनीहरूको कल्याण रूप ज्ञान र गुणहरूका राशि अविनाशी भगवान शम्भुले निरन्तर नामलाई नै जप्ने गर्नुहुन्छ। भगवान शिवजीले पनि, शिवशङ्करले, पार्वतीले पनि राम नाम जप गर्नुहुन्छ। संसारमा 4 जातिका जीव छन्। काशीमा मृत्यु हुनाले सबैले परम पदलाई प्राप्त गर्दछन्। फेरि पनि जन्मनु मर्नु पर्दैन। नत्र के गर्नुपर्छ 84 लाख योनिमा? अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भतिर गई पर्नु। हे ऋषि कलिमा कसरी तर्नु, सजिलो साधन आज्ञाऊ। के छ त यो भवसागर तर्ने सजिलो साधन के छ हे ऋषि बताउनुहोस् भन्नुहुन्छ। अब एक राम त अयोध्याका राजा दशरथका कुमार हुनुहुन्छ। उहाँको चरित्रलाई सम्पूर्ण संसारले जान्दछ।
उहाँले स्त्रीको विरहमा अपार दुःख पाउनुभयो र क्रोध भएपछि युद्धमा रावणलाई पनि मारिदिनुभयो। बोलु श्यावर रामचन्द्र भगवानको जय। अब प्रभु उनी राम हुन् या अर्कै कुनै छैन जसलाई शिवजीले जप्नुहुन्छ। हजुर सत्यको धाम होइ बक्सिन्छ र सबै चिज जानी बक्सिन्छ, विवेक विचार गरेर भनी बक्स्यो। याज्ञवल्क्यलाई भन्नुहुन्छ, हे नाथ, जुन प्रकारबाट मेरो यो ज्यादै ठुलो भ्रम मेटिन्छ, हजुरले त्यही कथा विस्तारपूर्वक भनी बक्स्योस्। यस्तो सुनेर याज्ञवल्क्यले मुस्कुराएर बोल्नुभयो, श्री रघुनाथजीको प्रतापलाई तिमीले जानेका छौ, मैले के भनिराख्नुपर्छ र? रघुनाथजीको प्रताप जान्न को पछि परेको छ र? तिमी जान्दछौ, तिमी मन वचन र कर्मबाट श्रीरामजीका भक्त हौ। तिम्रो चतुर्याई मैले जाने, तिमी श्रीरामका रहस्यमय गुणहरूलाई जान्न चाहन्छौ, यसैले तिमीले यस्तो प्रश्न गरेका छौ। मानव धेरै न्यू मूर्ख भएका छौ भन्छौ, तर तिमी चतुर छौ भन्नुहुन्छ याज्ञवल्क्यजी। हे प्रिय भारद्वाज, तिमीले आदरपूर्वक मन लगाएर सुन, मैले श्रीरामजीको सुन्दर कथा भन्दछु। अब ठुलो अज्ञान विशाल महिषासुर र श्रीरामजीको कथा उसलाई नष्ट गर्ने भयङ्कर काली हुन्। श्रीरामजीको कथा चन्द्रमाको किरणहरू जस्तो छ, जसलाई सन्त रूपी चाकुराले सधैँ पान गरिरहन्छन्। त्यस्तै सन्देह पार्वतीजीले गर्नुभएको थियो। त्यसपछि महादेवजीले विस्तारपूर्वक त्यसको उत्तर दिएर संशय निवारण गर्नुभएको थियो। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। अब मैले आफ्नो बुद्धि अनुसार त्यही उमा र शिवजीको संवाद भन्दछु। त्यो जुन समय र जुन उद्देश्यबाट भयो त्यसलाई हे मुनि तिमी सुन, तिम्रो विषाद मेटिएर जानेछ। भगवानको गुणानुवादहरू, भगवान रामका कृपा कथाहरू सुन्दाखेरि मनको विषाद मेटिएर जानेछ। एक पाली त्रेतायुगमा शिवजी अगस्त्य ऋषिका समीप जानुभयो। उहाँका साथमा जगत जननी भगवती सीताजी पनि हुनुहुन्थ्यो। ऋषिले सम्पूर्ण जगतका ईश्वर मानेर उहाँको पूजा गर्नुभयो। अब भगवान राम आएपछि त ऋषिहरूले आफ्नो गच्छअनुसार पूजा गर्नुभयो। मुनिवर अगस्त्यजीले रामकथा विस्तारपूर्वक भन्नुभयो। त्यसलाई महेश्वरले ज्यादै सुख मानेर सुन्नुभयो र फेरि ऋषिले शिवजीसँग सुन्दर हरिभक्ति सोध्नुभयो र शिवजीले उहाँलाई अधिकार दिएर रहस्यसहित भक्तिको निरूपण गर्नुभयो। के हो त भक्ति भन्ने कुराको निरूपण गरिदिनु भयो। शिवजी सुनिरहनु भएको छ रामकथा भक्तहरू। श्री रघुनाथजीका गुणका कथाहरू धेरै भन्दै सुन्दै धेरै दिनसम्म शिवजी त्यहाँ बस्नुभयो। फेरि मुनिसँग बिदा मागेर शिवजी दक्ष कुमारी सत्यजीका साथ कैलाश पर्वतमा जानुभयो। बोलु शाम्ब सदा शिव भगवानको जय हो। त्यसै अवसरमा पृथ्वीको भार हरण गर्नका लागि श्रीहरिले रघुवंशमा अवतार लिनुभएको थियो। उनी अविनाशी भगवान त्यस समयमा पिताजीका वचनबाट राज्यलाई त्याग गरेर तपस्विया साधु वेशमा दण्डकारण्य वनमा घुम्न जानुभयो। हेर्नुहोस् त, हृदय विचारत जात हर केही विधि दशरनु दरसनु होई, गुप्त रूप अवतरे ऊ प्रभु गए जान सब कोई। शिवजी हृदयमा विचार गर्दै गइरहनु भएको थियो कि भगवानको दर्शन मलाई कसरी हुन सक्छ। प्रभुले गुप्त रूपमा अवतार लिनुभएको छ, म जाँदा सबै जान्नेछन्। उहाँले सबै कुरा जान्नुहुन्छ भनेर रामले गुप्त अवतार लिनुभएको थियो। मैले दर्शन पाउँदिनँ कि भन्नुहुन्छ शिवजी, शङ्का गर्नुहुन्छ। शङ्करजीका हृदयमा त्यस कुरालाई लिएर ठुलो खलबल उत्पन्न भयो। परन्तु सतीजीले यस भेदलाई जान्नु भएको थिएन। तुलसीदासजी भन्नुहुन्छ कि शिवजीको मनमा भेद खुल्न डर थियो, परन्तु दर्शनको लोभबाट उहाँका आँखा लोभिएका थिए। जसरी पनि जान्छु, भगवान रामको दर्शन नगरी भएको छैन भन्नुहुन्छ शिवजी। रावणले ब्रह्माजीसँग आफ्नो मृत्यु मनुष्य हातबाट मागेको थियो। ब्रह्माजीका वचनहरूलाई प्रभु सत्य गराउन चाहनुहुन्छ। म त्यहाँ नजिक गइन भने ठुलो पश्चाताप हुनेछ। यस प्रकार शिवजीले विचार गरिरहनु भएको थियो, परन्तु कुनै पनि युक्ति ठिक जतिरहेको थिएन। जाउँ कि नजाउँ, शिवजीलाई पनि शङ्कै थियो।
यसरी महादेवजी चिन्ताको बसमा आउनुभयो। त्यसै समयमा नीच रावणले गएर मरिचलाई साथमा लिएर आयो र त्यो मारिच तुरुन्त कपट मृग भइहाल्यो। अब सुनको मृग भयो त्यो मारिच। मूर्ख रावणले छल गरेर सीताजीलाई हरण गर्यो। उसलाई श्रीरामचन्द्रजीको वास्तविक प्रभाव केही पनि थाहा थिएन। मृगलाई मारेर भाइ लक्ष्मण सहित श्रीहरि आश्रममा आउनुभयो र आश्रम खाली देखेर उहाँ सीताजीलाई नदेखेर उहाँका आँसुले भरिए भक्तहरू टलपल टलपल आँखामा आँसु गरेर रुन मात्रै सक्नु भएन। अनि कुटी खाली छ। दुष्ट रावणले मारिचको रूप लिएर हरे लैसक्यो। सीताजीलाई त्यो सुनको मृग हुँदैन भन्ने थाहा थियो, तर पनि प्राय समापन्न विपत्तिकाले दियो पिपुंसां मलिना भवन्ति। प्राय समापन्न विपत्ति आउने बेला छ, दुःख कष्ट आइलाग्ने बेला छ भने मान्छेहरूको दियो पिपुंसां, मान्छेहरूको बुद्धि त्यसै मलिन भएर जान्छ। सीताजीको पनि त्यो बुद्धि मलिन भयो र सुनको मृग समाउने उहाँलाई धोको लाग्यो र भाइ लक्ष्मणलाई पठाउनु भएको सुनको मृग समाइदेऊ भनेर। अनि खाली भयो कुटी र रावणले हरण गरेर लान सक्यो। श्री रघुनाथजी मनुष्यहरू झैँ विरह व्याकुल हुनुभएको छ। सीताजी छैनन्, एक्लै हुनुहुन्छ। अनि धर्मपत्नी नहुँदा वामाङ्गिनी भन्छन्। एक रसको पाङ्ग्रो नहुँदाखेरि अर्को एउटा रसको पाङ्ग्रोले के काम गर्छ? विह्वल हुनुभएको छ। हाँसिते भन्नुहुन्छ, घुम्नुहुन्छ यत्रतत्र। दुवै भाइ वनमा सीताजीलाई खोज्दै घुमिरहेका छन्, जसलाई कहिल्यै कुनै प्रकारको संयोग छैन। त्यस्ता उहाँ प्रत्यक्ष विरहको दुःख देखियो। जो भगवान अरूका सम्पूर्ण असन्तोष हर्नुहुन्छ, दुःख कष्ट हरण गर्नुहुन्छ, त अरूका पत्नीहरू भेटाइदिनुहुन्छ होइन, तर आफ्नी पत्नी हेर्नुहोस् त। त्यसैले भन्छन् पण्डितको पण्डित चाहिँ अरूलाई काम लाग्छ अरे, न कि आफूलाई परिआउँदा। रघुनाथजीको चरित्र ज्यादै नै विचित्र छ। भक्तहरू जसलाई सिद्ध ज्ञानीजनले मात्रै जान्दछन्, जो मन्द बुद्धि छन्, उनीहरू त विशेष रूपमा मोहको बसमा भएर हृदयमा अन्य अरू नै कुरा सम्झेर बस्दछन्। रामको भगवत भक्तिप्रति उनीहरूको मन जाँदैन। शम्भु समय तेही रामै देखा, उपचन मृदु गुड सुनि उपजा अति सङ्कोचु। सती सावित महेश पहिचली हृदय बड सोचु। श्री रामचन्द्रजीका कोमल र रहस्यले भरिएका वचन सुनेर सतीलाई ठुलो सङ्कोच भयो। उहाँ डराउँदै चुपचाप शिवजीका साथ जानुभयो र उहाँको हृदयमा ठुलो चिन्ता भयो कि मैले शङ्करजीले भनेको मानिन र आफ्नो अज्ञानलाई श्रीरामचन्द्रजी प्रति आरोप लगाएँ। अब गएर मैले शिवजीको के उत्तर दिने? शिवजीले मलाई के भन्नुहुन्छ? उहाँ चाहिँ मैले के उत्तर दिने सोच्दा सोच्दै सतीजीको हृदयमा अत्यन्त भयानक ज्वाला पैदा भयो। अब छटपटी छ, पीडा छ, मैले के भन्ने? श्रीरामचन्द्रजीले जान्नुभएको सतीजीलाई दुःख भयो। उहाँ भगवान् त साक्षात् अरूको दुःख देख्ने हुनुहुन्छ। त्यसपछि आफ्ना केही प्रभावलाई प्रकट गरेर उहाँलाई देखाउनु भयो र सतीजीले बाटोमा जाँदै गर्दा त्यस्तो कौतुक देख्नुभयो कि श्रीरामचन्द्रजी सीताजी र लक्ष्मण सहित अगाडि हिँडिरहनु भएको छ। यस अवसरमा सतीजीलाई यस कारणले देखाउनु भयो कि सतीजीले श्रीरामचन्द्रको सच्चिदानन्दमय रूपलाई हेर्ने अवसर मिलोस्। वियोग र दुःखको कल्पना जुन उहाँलाई भएको थियो त्यो मेटियोस् र प्रकृतिस्थ होउन् भन्ने मनसायले उहाँले पछाडि फर्केर हेर्नुभयो। त त्यहाँ पनि भाइ लक्ष्मण सीताजीका साथ रामचन्द्रजी सुन्दर वेशमा देखिनुभयो। जता हेर्नुहुन्छ उतै प्रभु रामै राम छन्। पछाडि पनि राम, अगाडि पनि राम, यता पनि राम, उता पनि राम। अनि सतीजी त अब के गर्ने के नगर्ने, कता दर्शन गर्ने कता के गर्ने हुनुभयो। उहाँले पछाडि फर्केर हेर्नुभयो, त्यहाँ पनि भाइ लक्ष्मण सहित सीताजी रामचन्द्र भगवान् वेशमा हुनुहुन्छ। अगाडि हेर्नुभयो, उहाँ पनि रामचन्द्रजी विराजमान हुन्छ। सुचतुर सिद्ध मुनीश्वरले उहाँको सेवा गरिरहेका छन्। सतीजीले अनेक शिव ब्रह्मा विष्णुलाई देख्नुभयो र एकभन्दा अर्का बढी असीम प्रभाव भएका थिए। रामचन्द्रलाई त उहाँले के देख्नुभयो भने ब्रह्मा पनि देख्नुभयो, विष्णु पनि देख्नुभयो, शिव पनि देख्नुभयो र एकपट्टि मात्रै होइन चारैतिर देख्नुभयो। उहाँले देख्नुभयो कि विभिन्न थरीका वेश धारण गरेर सबै देवताले श्री रामचन्द्रजीका चरणको वन्दना गरिरहेका छन्। सती विधात्री इन्दिरा देखि
अमित अनुप जी जे बेस आजादी सुरते ते तन अनुरूप। उहाँले अनगिन्ती अनुपम सती ब्रह्माणी लक्ष्मीहरू पनि देख्नुभयो। रामचन्द्र शिव विष्णु मात्रै होइन, सती अनुसूया अनुपम सती ब्रह्माणी लक्ष्मी देख्नुभयो। जुन रूपमा ब्रह्मा आदि देवता थिए उसैका अनुकूल रूपमा यी सबै शक्तिहरू पनि वरिपरि थिए। सतीजीले जताततै जति पनि रघुनाथजी देख्नुभयो शक्तिसहित उहाँ त्यति नै सम्पूर्ण देवताहरूलाई पनि देख्नुभयो र संसारमा जो जति चराचर जति छन् अनेक प्रकारका उनीहरू सबैलाई पनि देख्नुभयो। ल हेर्नुहोस् त कस्तो अवसर। अनेकौं वेश धारण गरेर देवताले प्रभु श्री रामचन्द्रजीलाई पूजा गरिएका छन्, परन्तु रामचन्द्रजीको अर्को रूप देख्नु भएन। सीतासहित रघुनाथजी धेरै नै देखिनुभयो, परन्तु उहाँको वेश पहिरन अनेक थिएनन्, एउटै थिए जता हेरे पनि। उता सीताजी सक्नु बस्नु भएको छ, उस्तै लक्ष्मणजीसँग हुनुहुन्छ, उस्तै अगाडि पनि उस्तै पछाडि पनि उस्तै हुनुहुन्छ। उनी रघुनाथजी, उनी लक्ष्मण, उनी सीताजी सतीले यस्तो देखेर ज्यादै नै डराउनु भयो। उहाँको हृदय काम्न लाग्यो र शरीरले हाल खबर बिर्सिनु भयो र उहाँ आँखा चिम्लेर बाटोमा बस्नुभयो। फेरि आँखा खोलेर हेर्दा त दक्ष कुमारले कोही पनि देख्नु भएन। ल हेर्नुहोस् एकैछिनमा भगवानको लीला। त्यसपछि उहाँले बारम्बार रामचन्द्रजीका चरणमा छिर्नुभएर उहाँ जानुभयो जहाँ शिवजी हुनुहुन्थ्यो। जब शिवजीका समीप पुग्नुभयो त्यसपछि शिवजीले हाँसेर कुशल प्रश्न गरेर भन्नुभयो कि तिमीले रामजीको कसरी परीक्षा ल्याऊ, सबै कुरो साँचो साँचो मलाई बताऊ त। शिवजीले भन्नुभयो सागर माथा, यो कथा सागर उच्च सागर माथा, यो रामायण को अद्भुत गाथा, यो रामायण को अद्भुत गाथा। श्री राम कथा को अमर गरिमा छायो घरे घरे तुलसीदास को हृदय भेत्र को, तुलसीदास को हृदय भेत्र को। श्री राम कथा को अमर गरिमा आयो घरे घरे दिव्यपुरी छायो घरे घरे दिव्यपुरी। कथा श्री राम रूपी रस दिव्य कथा, रस पान हटाउँछ दिव्य कथा, रस पान हटाउँछ वीर व्यथा। श्री राम कथा को अमर गरिमा छायो घरे घरे दिव्यपुरी छायो घरे घरे दिव्यपुरी।
सोपान अध्यात्म पन्थमा मुक्ति सोपान हरिकै कीर्तन हरि गुण गाना हरिकै कीर्तन हरि गुण गाना श्री राम कथाको अमर महिमा छायो घरे घर देव पुरेमा श्री राम कथाको अमर महिमा छायो घर घर देव पुरेमा छायो घर घर देव पुरेमा छायो घर घर देव पुरेमा। श्री रामचन्द्र भगवानको थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।